आम निर्वाचन आउन 5 महिना बाँकी रहँदा वर्षौंदेखिको सञ्चार कर्मलाई तिलाञ्जली दिएर रवि लामिछानेले 1 वर्ष अघि यस्तो घोषणा गरेका थिए। राष्ट्रिय राजनीतिको बागडोर सम्हाल्ने अभिलाषा बोकेर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी बिहिबार अर्थात् असार 7 गते 1 वर्षको पाको भएको छ। पार्टी गठन भएको छोटो समयमै संसदीय राजनीतिमा होमिएर उसले उत्साहप्रद नतिजा मात्रै ल्याएको छैन, नेपाली राजनीतिमा तरङ्ग नै पैदा गरिदिएको छ। तर प्रारम्भमै पार्टी चौतर्फी विवादको घेरामा भने परिरहेको छ। दल दर्ताका लागि निर्वाचन आयोगमा बुझाएको नाम र चुनाव चिन्ह विवादमा तानियो। पार्टीको नाममा स्वतन्त्र जोडेपछि स्वतन्त्र अभियान निर्वाचन आयोगसम्म पुगेको थियो। स्वतन्त्र शब्दलाई नै स्वतन्त्र रहन नदिएको भन्दै अभियानका संयोजक डम्बर साहुले आयोगमा उजुरी दिएका थिए। स्वतन्त्र भन्ने बित्तिकै कुनै दल वा सङ्गठित समूह हुन नसक्ने बलियो तर्कसहित लामो बहस चलेको थियो। यस्तै रवि लामिछानेले रोजेको चुनाव चिन्ह घण्टीबारे पनि विवाद देखिएको थियो। लामिछानेले रोजेको घण्टी चुनाव चिन्ह आफ्नो भएको भन्दै राष्ट्रवादी पार्टीले दाबी गरेको थियो। तर निर्वाचन आयोगले उजुरी र दाबीकर्ताको माग पन्छाएर लामिछानेलाई उनले नै रोजेको पार्टीको नाम र चुनाव चिन्ह प्रदान गरेको थियो। उसो त रासोपाले दल दर्ता गर्दा प्रयोग गरेको झण्डा र चुनाव चिन्हमा पनि प्रश्न नउठेको भने छैन। यस दलले प्रयोग गरिरहेको झण्डा अमेरिकाको रिपब्लिक पार्टीको झण्डासँग मिल्दोजुल्दो रहेको भन्दै त्यति बेला नै यसलाई परिवर्तन गर्न सुझावहरू नआएका भने होइनन्। गत फागुन 17मा रासोपाले चुनाव चिन्ह गोलाकार भित्रको घण्टी रहेकोमा गोलाकार हटाएर घण्टी मात्रै राखेको छ। पार्टी स्थापनाको 5 महिनामै चुनावी मैदानमा उत्रिएको रासोपाले प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 7 सिट हात पार्न सफल भयो। समानुपातिकतर्फ रासोपाले 11,30,344 मत पायो, जसका आधारमा समानुपातिकतर्फ 13 सिट प्राप्त गर्न सफल भयो। प्रतिनिधि सभामा उसको प्रत्यक्षतर्फ 7 र समानुपातिकतर्फ 13 गरी कुल 20 सांसद निर्वाचित भएका छन्। गत मङ्सिर 4मा भएको आम निर्वाचनमा रासोपाले प्रत्यक्षतर्फको 165 क्षेत्र मध्ये 131 क्षेत्रमा मात्रै उम्मेदवारी दिएको थियो। प्रदेश सभातर्फ भने उसले उम्मेदवारी दिएको थिएन। काङ्ग्रेस नेतृत्वको चुनावी गठबन्धनमा पहिलो चरणको प्रधानमन्त्रीबारे विवाद उत्पन्न भएपछि पुस 10मा सत्ता समीकरणले कोल्टे फेर्यो। काङ्ग्रेस सङ्घको सहकारले विसर्जन गरेर एमाले सहितको गठबन्धनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री बन्ने बाटो रोजे। राजनीतिक समीकरण परिवर्तन भएसँगै रासोपाले एकाएक सरकार निर्माणमा किङ मेकरको स्थान पायो। अन्ततः 3 मन्त्री र 1 राज्य मन्त्री सहित प्रचण्ड नेतृत्वको सरकारमा रासोपा सहभागी बन्न पुग्यो। 11 पुसमा रवि लामिछानेले उपप्रधान तथा गृह मन्त्री पदको शपथ लिएका थिए। माघ 3मा मन्त्री परिषद विस्तार गर्ने क्रममा रासोपाबाट शिशिर खनाल, डोलप्रसाद अर्याल र तोसीमा कार्की मन्त्रालयमा सहभागी भएका थिए। तर रासोपा सभापति लामिछानेलाई उनको नागरिकता काउसो नै बन्न पुग्यो। गृहमन्त्री बनेर सिंहदरबार इन्ट्री गरेका लामिछाने अनागरिक बनेर सिंहदरबारबाट आउट हुन पुगे। आफूमाथि लागेको नागरिकता र राजधानी दुरुपयोगको आरोपबारे छानबिन गरिरहेको प्रहरीकै तालुकदार मन्त्रालयको जिम्मेवारीमा लामिछाने बसिरहेको भन्दै विवादमा पनि परेका थिए। लामिछानेसँग नेपाली नागरिकता नरहेको भन्दै परेको उजुरीमा सर्वोच्च अदालतबाट माघ 13मा फैसला आयो। अन्ततः अदालतले लामिछानेलाई नागरिकता प्रकरणमा दोषी ठहर गरेपछि सांसद पद खारेज हुन पुग्यो। त्यो सँगै उनको उपप्रधान तथा गृहमन्त्री र सांसद पद समेत गुमेको थियो। साथै उनले पार्टी सभापतिको पद पनि गुमाउन पुगे। नागरिकता विहीन बनेका लामिछाने 15 माघमा पुनः नेपाली नागरिकता प्राप्तपछि पार्टी सभापतिमा पुनर्बहाली भए। नागरिकता पुनः प्राप्ति गरेसँगै
उनी गृह मन्त्रालयमै फर्किन चाहन्थे, तर उनलाई सोही पदमा फर्काउन प्रधानमन्त्री प्रचण्ड इच्छुक देखिएनन्। राहदानी लगायत विवाद किनारा नलागेको भन्दै प्रचण्डले सरकारमा सहभागी गराउने सङ्केत नदेखाएपछि रासोपाले हठात सरकारबाट आफ्ना अन्य मन्त्री समेत फिर्ता बोलाउने निर्णय गर्न पुग्यो। सरकार छाड्ने औपचारिक घोषणासँगै माघ 22 रासोपाका मन्त्री तथा राज्य मन्त्रीले प्रधानमन्त्री समक्ष राजीनामा बुझाए। चैत 6 गते प्रधानमन्त्री प्रचण्डले दोस्रो पटक प्रतिनिधि सभामा विश्वासको मत लिए। सरकारबाट बाहिरिएको रासोपाले लामिछानेलाई राहदानी मुद्दामा क्लिन चिट दिने शर्तमा प्रधानमन्त्रीलाई विश्वासको मत दियो। विश्वासको मत दिनुभन्दा केही घण्टा अघि महान्यायाधिवक्ता कार्यालयबाट लामिछानेले नागरिकता प्रकरणमा क्लिन चिट पाए। दोस्रो पटक विश्वासको मत दिए पनि साढे 1 महिनापछि रासोपाले सरकार प्रतिको समर्थन फिर्ता लियो। वैशाख 22 पछि अन्ततः रासोपा विपक्षी कित्तामा पुगेको छ। यद्यपि रासोपाले दोस्रो पटक विश्वासको मत दिनु र फेरि अचानक समर्थन फिर्ता लिनुमा नै औचित्यको प्रश्न उठिरहेको छ। वैशाख 10 उपनिर्वाचन भयो। उपनिर्वाचनको मुखमा काङ्ग्रेस परित्याग गरेर अर्थविद डाक्टर स्वर्णिम वाग्ले 16 चैतमा रासोपा प्रवेश गरे। सत्ता र विवादका गोल चक्करमा फसेका रासोपालाई स्वर्णिमको इन्ट्री सञ्जीवनी बुटी बन्न पुग्यो। तनहुँ 1 र चितौन 2 मजबुत सङ्गठन भएका काङ्ग्रेस र एमालेलाई रासोपाले लज्जास्पद हार चखायो। लामिछानेले चितौन 2 मङ्सिर 4 को निर्वाचनमै एमाले र काङ्ग्रेस विरुद्ध मतको सुनामी ल्याएका थिए। उपनिर्वाचनमा पनि उनले शानदार नतिजा ल्याए। यति मात्र होइन, काङ्ग्रेसको गढ मानिएको तनहुँमा पनि रासोपाले उपनिर्वाचनमा गठबन्धनको साथ पाएको काङ्ग्रेसलाई नराम्ररी पराजित गर्यो। काङ्ग्रेसको गढमा नै काङ्ग्रेस छाडेका वाग्लेले भारी मतान्तरले काङ्ग्रेसलाई नै पछारे। उपनिर्वाचनको परिणाम मार्फत रासोपाले काङ्ग्रेस एमाले लगायतका दललाई नराम्ररी झस्काउन सफल भएको छ। रासोपाले जनतालाई शास्ति हुने, बन्द हडताल नगर्ने, अपारदर्शी चन्दा नउठाउने, नियुक्तिमा टीका नलगाउने, स्रोत साधन दुरुपयोग नगर्ने, राष्ट्रहितका विपरीत सम्झौता नगर्ने, अवकाशपछि राज्यबाट सेवा सुविधा नलिने, चुनाव हारेकालाई चोर बाटोबाट सांसद र मन्त्री नबनाउने मात्रै होइन, सकेसम्म संसदमा गैल नहुने र गैल भएको दिनको भत्ता नलिने बाचा गरेको छ। रासोपाले केन्द्र, प्रदेश, जिल्ला, क्षेत्र, पालिका र वडा तहसम्मको पार्टी संरचना बनाउने नीति लिएको छ। केन्द्रमा रासोपाको 40 सदस्यीय केन्द्रीय समिति छ। 21 सदस्यीय केन्द्रीय कमिटी बनाएको रासोपाले 2 चरण गरी 35 सदस्य बनाएको छ। रासोपाले यो 1 वर्षमा पार्टीका प्रभावशाली नेताहरूलाई नै केन्द्रीय समितिमा भने ल्याएको छैन। अधिकांश सांसद पनि केन्द्रीय कार्य समिति बाहिरै छन्। यद्यपि उनीहरू विभागमा भने सक्रिय छन्। भातृ संस्था नबनाउने, उम्मेद्वार निर्वाचनबाट छान्ने र युवालाई नेतृत्वमा अवसर दिने रासोपाले नवीन अभ्यास जरुर थालेको छ। रासोपाले पार्टी सभापतिको छनौट पार्टीका सम्पूर्ण सदस्यहरूको मतदान मार्फत गर्ने व्यवस्था गरेको छ। रासोपामा पार्टीको कुनै पनि तहको निर्णयलाई सदस्यको बहुमतले उल्ट्याउन सक्ने र पार्टीका कुनै पनि सदस्यलाई पार्टीभित्र आफ्नो एजेन्डा उठाउने स्वतन्त्र अधिकार छ। रासोपाले महत्त्वपूर्ण निर्णय केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकबाट लिँदै आएको छ। रासोपाले पहिलो स्थापना दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालय परिवर्तन गरेको छ। वसुन्धरा स्थित पार्टी कार्यालय सानो भएपछि रासोपाको कार्यालय असार 7 गते औपचारिक रूपमा बालाजु सरेको छ। बालाजुको एक भव्य महलमा 6 तलाको घर सहित 3.5 लाखमा रासोपाले भाडामा लिएको छ। संगठन विस्तारलाई प्राथमिकतामा राखेको रासोपामा हजारौंको संख्यामा सदस्यहरू थपिएका छन्। हालसम्म 2,85,000 को हाराहारीमा सदस्य बनेको रासोपा निकट स्रोतले दाबी गर्ने गरेको छ। आम नागरिक पनि रासोपाको सदस्य बन्न निकै लालायित देखिन्छन्। अन्य दलले सदस्यता शुल्क बापत
250 हाराहारीको रकम लिने गरेका छन्। तर रासोपाले भने आफ्नो सदस्यता शुल्क बापत प्रति सदस्य 1000 रुपैयाँ लिने निर्णय गरेको छ। केही जिल्लामा संगठन विस्तार हुन बाँकी रहेको रासोपाले जनाएको छ। यसमा दुई मत छैन कि रासोपालाई जनताले अत्याधिक विश्वास, भरोसा र आशा गरेका छन्। आम नागरिकको आशा र भरोसाका केन्द्रबिन्दु रासोपा र यसका सभापति रवि लामिछाने बनेका छन्। वास्तवमा रवि लामिछानेको पार्टी नेपालको एउटा अहिले वर्तमान अवस्थामा नेपाली नागरिकको चाहनाको पार्टी बनेको छ। देवप्रया गरेर युवाहरू, महिलाहरू, युवतीहरू यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो अस्तित्वको पार्टी, आत्माको पार्टी र आत्मीय पार्टी भनेर राखिराखेका छन्। आम नागरिकले आशा र भरोसा गरेको दल कतै राजनीतिमा परिपक्व हुन नसक्ने हो र यात्रा बीचमै तुइने त होइन भन्ने प्रश्न एकाथरीको छ। हुन पनि रासोपा 1 वर्षको बीचको अवधिले त्यस्तै संकेत गरिरहेको छ। मङ्सिर 4 को निर्वाचन अगावै रासोपा सभापति लामिछानेको नागरिकताको सवालमा प्रश्न उठ्दा उठ्दै पनि उनी ती सबै सवाललाई बेवास्ता गर्दै निर्वाचनमा होमिए। जनताको अत्याधिक मतबाट निर्वाचित पनि भए, तर अन्ततः नागरिकताको सवालमा दोषी ठहरिए र उनले सांसद र गृहमन्त्रीको पदबाट बाहिरिनु पर्यो। यो नै सम्भवतः 1 वर्षको बीचमा रवि र रासोपाको गम्भीर आरोप मध्येको एक हो। उसो त पछिल्लो समय सरकारलाई दिएको समर्थन सँगै नागरिकता र राहदानी प्रकरण बारे चालु मुद्दा साटेको भनेर पनि एकाथरी चर्चा चलिरहे पनि नागरिकता र राहदानी प्रकरणमा रवि अझै कहाँ पुग्छन् भन्ने कुराको टुङ्गो छैन। एक दिन आफ्नै अनिच्छाका कारण अनागरिक कहलिएका रवि यही देशमा जन्मिएर यही धरतीमा खाई खेली गरिरहेका, यही पाखुरी बजारिरहेका लाखौं युवा जो नागरिकताबाट वञ्चित छन् उनीहरूको सकसबारे अनुमान गरे? पक्कै गरेनन्। त्यो उनीले जान्ने विषय भयो। तर तिनै रविले कुनै बेला नागरिकता विधेयक संसदबाट पास हुँदा चर्को स्वरमा विरोध गरेका थिए। पहिला उहाँ सिधा कुरा जनतासँग चलाउँदा हाम्रो पक्षमा धेरै बोल्नुभयो, हाम्रो माझमा उनीहरू बोल्नुभयो, हाम्रो ठाउँमा उहाँ आएर स्वयं आएर बोल्नुभयो, सपोर्ट गर्नुभयो, खुसी लाग्यो। जब त्यहाँबाट हटेर जब पदमा आयो त्यति बेला पनि सपोर्ट गर्यो। राष्ट्रपतिले प्रमाणीकरण गर्ने बेलामा उसको मत, उसको दिमाग चाहिँ कसरी चेन्ज भयो, उसको साइकोलोजी कुन आधारले चेन्ज भयो। रवि र यो दल नीति बनाउने र थिति बसाल्ने भन्दा पनि लोक रिजाउने बाटोमा छ भन्दा सायद फरक नपर्ला। हुन पनि आफ्नै विषयहरूमा अत्याधिक प्रश्न उठेर चौतर्फी संख्याको घेरामा हुँदा पनि रवि अझै लोक रिजाउने बाटोमा लागेका छन्। 2073 मङ्सिरदेखि रविले न्युज 24 टेलिभिजनमा चलाउन थालेको सिधा कुरा जनतासँगले छोटो समयमै उनलाई यसरी पत्याउनेको ठुलो जमात खडा गरिदियो, जुन सामाजिक सञ्जालमा मात्र होइन देशका विभिन्न सहरमा हुँदै गरेको पार्टी भेलाहरूमा पनि देख्न सकिन्छ। अझ निर्वाचनको नतिजाले यसलाई प्रष्ट बनाइसकेको छ। सिधा कुराको अधिकांश भागको मोनोलोगमा रवि नेताकै आलोचना गरिरहेका हुन्थे। नेपाली समाजलाई छुने वैदेशिक रोजगारको ठगी, विमानस्थल अध्यागमनको बेथिति अनि भ्रष्टाचारको विषयमा उनी आक्रामक भएर लागे। लाइभ अन्तर्वार्तामै सरोकारवालाको झाँको झार्नेदेखि अलपत्र परेकाहरूको उद्धारसम्मका घटनाले उनलाई चर्चित बनायो। समस्या समाधान हुने आशमा उनको कार्यालयमा अन्ततः नागरिकका भिड देखिन थाले। दर्शकमाझ रविको यो छवि पत्रकारिताको सिधा बाटोबाट भन्दा पनि आचार संहिता तोडेर बनेको थियो। टेलिभिजनमा उनका प्रस्तुति यस्ता समेत हुने गरेका थिए। म कसैको नाम नलिकन के भन्न चाहन्छु भने जुन पार्टीको नेतृत्वले टुँडी खेलमा नाकको डाँडी भाँच्छु भनेर टेलिभिजनबाट घोषणा गर्छ, त्यो मानिसहरूको टिम अराजक हुनु, उद्दण्ड हुनु अनि आलोचना सहन नसक्नु र एकदमै नकारात्मक रूपमा प्रस्तुत हुनु, गैर प्रजातान्त्रिक आचरण देखाउनु, त्यसलाई मैले अस्वाभाविक मान्दिनँ। उसो त यिनै अराजक र उत्ताउलो स्तरको अभिव्यक्तिले रविलाई चर्चित बनाएको हो।
जसलाई रवि भरपूर फाइदा उठाउने दाउमा आजसम्म पनि देखिन्छन्। चौतर्फी तारिफ र प्रशंसाको लहरले उदाएका रवि आफ्ना कमी कमजोरी कसैले औल्याइदिएको सहनै सक्दैनन्। आफूलाई आलोचना गर्नेहरूको जुन स्तरमा पनि पुगेर खोइरो खन्ने छवि रविले बनाइसकेका छन्। उनको नागरिकताको विषयमा केही तथ्यहरू सञ्चार माध्यमले उठाउँदा उनी 12 भाइ भन्दै खेदजनक शैलीमा नै उत्रिएका थिए। तर 12 भाइ पत्रकारलाई त यो पत्दैन नि, उनलाई त चक्क बसेर जाँड खाँदै यसलाई ठोक्ने नि त भन्दै देखाउनुहोस्। किनले ठोकेर नेपाल राजनीति सधैँ ठोकिने? खेपी ओली डराउलान्, कान्तिपुरले ठोक्ला, अन्नपूर्णले ठोक्ला, अनलाइन खबरले सिद्ध्याउला, सेतो पार्टीले रातो पार्टीले, नट मी। हो, सरसर्ती हेर्दा रासोपाको कुनै विषयमा प्रष्ट नीति, सिद्धान्त र एजेन्डा देखिँदैन। शासकीय स्वरूप, राज्य प्रणाली, धर्म जस्ता महत्त्वपूर्ण सवालहरूमा नै रासोपा आजसम्म पनि प्रष्ट हुन सकेको छैन। गणतन्त्र र आवधिक निर्वाचनमा जनमतलाई नै अत्याधिक महत्त्व दिने गरिन्छ, तर राजनीतिमा विचार र दर्शनलाई छाडेर जनमतलाई मात्रै 100% महत्त्व दिन भने सायद मिल्दैन। 2064 को निर्वाचनमा गोर्खाबाट 86% मत सहित उदाएका बाबुराम भट्टराई आज एकाएक राजनीतिबाटै अस्ताउन पुगेका छन्। विचार र दर्शन बिना नै जनमतकै कारण उत्ताउलो बनेको रासोपाको भने कस्तो अवस्था रहन्छ हेर्न बाँकी नै छ। हुन त रासोपाले मिसन 84 भन्दै अभियान नै चलाइरहेको छ। 7 स्टार फोकेका लागि क्यामेरामा कबीर सिंह ठकुरीका साथमा शङ्कर तिवारीको रिपोर्ट।